अच्छी है लाई लाई। तीर्थ जाने बाउनी बई को निरीमाया छोली कोखिलामा पोको हो। उमेर त मेरो गइसक्यो कान्छी निरीमाया ठोली अपुगेन आजै धोको। जिन्दगीमा एक पटक मर्नु पर्दो रहेछ। कालले चिठी लेख्यो भने घर छोडी जानु पर्दो रहेछ। त बाइक र काम लो बाइक र काम लो म दुखीलाई जाबसो राम्रो नेपाल खबर। नमस्ते, म सज्जन कुमार सिंह र आज हामी यसरी घुम्ने क्रममा चाहिँ हाम्रो आरके अदिप्त गिरी, हाम्रो त्यसै गरी विजय मण्डेला सर, यो बागलुङ जिल्लाको अति नै सुन्दर ठाउँ जैमिनी नगरपालिका वार्ड नम्बर 7 जैदीमा आएका छौँ। र जैदी यस्तो ठाउँ हो जुन ठाउँ एउटा प्राकृतिक रूपमा पनि धेरै राम्रो छ, त्योसँगै यहाँका मान्छेहरू अझै राम्रा छन् र यहाँ त्यस्ता प्रतिभाहरू हुनुहुन्छ जो चाहिँ लुकेर रहनु भएको छ। हामी केही समय पहिला चाहिँ सामाजिक सञ्जालमा पनि एउटा भिडियो हेरेका थियौँ। उहाँ कुनै प्रोफेसनल गायक होइन, तर उहाँको आवाज र जुन खालको उहाँको स्वर छ त्यो स्वर कुनै चर्चित गायक गायिकाको भन्दा चाहिँ कम छैन। उहाँ एकजना दाजी हुनुहुन्छ, उहाँसँग म यो समीरले चाहिँ यहाँ भेट्न आएको छु र उहाँसँग केही कुराकानी गर्नेछु र केही गीत पनि हामी सुन्नेछौँ। हाम्रो इन्द्रबहादुर साई उमेरले झन्डै 60 वर्ष हुनुभएको छ र उहाँ उकाली ओह्राली गर्दा यहाँका वनपाखामा घाँस दाउरा गर्दा चाहिँ उहाँले गीत गाउनुहुन्थ्यो। तर यसरी एकजना कुनै एकजना व्यक्तिले सामाजिक सञ्जालमा गीत हालिसकेपछि उहाँको स्वर चाहिँ धेरै मान्छेले चाहिँ मन पराउनु भएको छ र अहिले उहाँको यो गाउँमा पनि आएको हुनाले उहाँसँग केही कुरा गर्नेछु र केही गीत पनि मैले हामीले सुन्नेछौँ। हाम्रो इन्द्र सरलाई चाहिँ आजको यो भेटमा म एकदम धेरै धेरै नमस्कार स्वागत गर्न चाहन्छु। एकदम ठिकठाक हुनुहुन्छ, आराम हुनुहुन्छ? अहिले अब यो कोरोनाको अलिक कर पनि छ, यसले गर्दा अलिकति समस्या पनि भएको हिसाबले कस्तो चलिरहेको छ गाउँमा चाहिँ, के गरेर बस्नु भएको छ अहिले गाउँतिर? गाउँमा त ठिकै ठिकै छ, यही इन्डियाबाट आउने एका दुईमा त्यस्तो अब स्कुलमा क्वारेन्टाइन बस्दाखेरि एका दुईमा सिस्टिममा एउटा यहाँ अर्जियामा जो चाहिँ तपाईँ सानैदेखि यही ठाउँमा जन्मिनु भयो, यही ठाउँमा हुर्किनु भयो, अहिले 60 वर्षको हुनुभएको छ उमेरले पनि, र अरू कुरा भन्दा पनि अब स्पेसल्ली हामीले यो गीत सङ्गीतकै कुरा तपाईँको यो स्वर सुनेको कारणले गर्दा चाहिँ तपाईँसँग यसरी कुरा गर्ने चाहिँ हामीले यो प्रयास गरिरहेका छौँ। र हाम्रो आरके अदिप्त गिरीजी जो फोटोग्राफर हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, कवि हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको एउटा भिडियो हाल्नुभएको थियो र अरू साथीले पनि कपी गरेर हाल्नुभएको थियो। सानैबाट गीत गाउनुहुन्थ्यो तपाईँले? मैले सिनेमा त्यो आइमेली जस्तो सानो स्वरले गाउने, अनि यी चेलीहरूसित त्यो हाम्रा बुवाहरूसित फुपूहरूसित मेरा घरका यी हाम्रा अङ्कलहरू सबै बाजे साइनो लाग्नेहरूसित त्यहाँ मैले सुन्ने के तिनीहरूले गीत यो यस्तो सत्यनारायणको पूजा बिहा वर्तन शुभ कार्य हुँदाखेरि तिनीहरूले गाना उति बेला त अब टेप रेकर्ड थिएन, अब एक दुई रेडियो थियो, त्यो गाना स्वयं उनीहरू बसेर खालमा मजासँग चाहिँ यस्तो गाउने कि त्यो गाउना गाना चाहिँ मलाई एकदम मनपर्ने क्या। अनि उहाँहरूको स्वर नक्कल गरेर गाउनुहुन्छ कि वा उहाँले केटीको जस्तै स्वर बनाएर? मैले एक एक मान्छेहरूको नक्कल पनि गर्थेँ, तर म त अब त्यति मान्छे कति 14-15 वर्ष बितेपछि मात्रै स्वर फुट्छ क्या, हजुर, त्यो स्वर फुटेको भन्छन् त्यो त्यो त्यति बेला अब ऊ मेन्सेस भएपछि अब उमेरको भयो भन्थ्यो कि, हजुर,
हामीलाई अब स्वर फुटेपछि अब यो चाहिँ पाको मान्छे हो भन्ने चाहिँ त्यति बेला तपाईँको स्वर केटीको जस्तो थियो केटीको जस्तो स्वर मेरो अनि ओहो यसले ठुलो भएपछि त कस्तो गाउला हो अझै आचल पनि यो सानो केटामा यति राम्रो स्वर यसको भन्ने यो हाम्रो गाउँकाले त त्यसै भन्थे नै अनि त्यो बिहावर्तनमा त्यो निमन्त्रणमा आएका टाढा टाढादेखि पाहुनाहरू तिनीहरू सखरल पर्ने क्या मेरो गीत सुन्दा हजुर यो ठुलो भएपछि कस्तो गायक भन्ला त्यो त्यति बेलाको कुनै गीत गाएको अनुभव वा त्यो कसरी गाउनुहुन्छ तपाईँले केटीको जस्तो स्वर निकालेर त अलिकति केटीको जस्तो अहिले त त्यति आउँदैन नि प्रयास गर्नुहुन्छ कि त्यति बेलाको सम्झनामा त्यति बेलाको सम्झना गरे पो सम्झना गरे पो हुन्छ भेट देउराली झरे पो ओ पानको पत त्यस्तै त्यस्तै स्वर अझै आउँदैन कि त्यो ठुलै बेला चाहिँ महिलाहरूको स्वर जो हाम्रो केटीहरूको स्वर चाहिँ निकाल्नुहुन्थ्यो होइन त्यो स्वर निकाल्दा चाहिँ छुट्टै खालको अरू मान्छेहरूलाई पनि त्यो खालको प्रभाव रहेछ होइन र तपाईँहरूलाई चाहिँ तपाईँलाई यसले भोलि गएर चाहिँ केही गाउँछ भन्ने खालको तपाईँ पढ्न चाहिँ कहाँ पढ्नुभयो कति कक्षासम्म पढ्नुभयो त्यति बेला त्यहाँ नौसम्म पढेँ त्यसपछि लाउरेको चक्रमा पनि जानुभयो तपाईँ लाउरी म लाउरे त अब म मल्याको लाउरे हुने मान्छे हो हजुर मेरो यहाँ औँला एउटा काटे छ तसर्थ म यो जुन यो सेना हुन्छ नि त्यो मिलिटरी हुँदो रहेछ मिलिटरी भनिसकेपछि यो एयरफोर्स अब जलसेना थलसेना वायुसेना यो तिनटैलाई भन्दो रहेछ आर्मी भनेपछि भन्दा त्यहाँदेखि यो रहेछ थलसेना मिलिटरी भनेपछि तिनटैलाई मिलाउँदो रहेछ यो मिलिटरी भन्ने मैले देख्दै देखिनँ अब तँलाई भर्ती त हुनुहोस् भन्थ्यो नत्र म त त्यति मात्रै भयो उति बेला स्पोर्ट हाइजम्प माने फिट लमजम्प ठेलो आदि इत्यादि यो पढ्न यो गाउँबाटै पहिल्यै हाई स्कुल स्वर्गमा म गएको मेरो म अलिक तकडा पढाउनु भएको त्यही कारण म आर्मीमा फेल भएको होइन भने त म अब मिलिट्रीमै क्याप्टेन त हुन सक्ने त्यस्तो त्यति बेला चाहिँ त्यहाँ पनि कहिले यो कार्यक्रमहरू हुँदा कतै गीत गाउँदा कोही कलाकारले कतै सांस्कृतिक कार्यक्रम हुँदा तपाईँलाई गाउन मन लाउने होइन त्यस्तो थिएन त्यस्तो थिएन अब त्यही रोदी भनौँ कि पूर्वतिर कता कता रोदी भन्छन् यहाँ हाम्रोले झ्याम्रे गाउने पनि झ्याम्रे झ्याम्रे हजुर झ्याम्रे भन्थे एक एक घरमा अब त्यस्तो बस्थे गिदाउँथे अब यही के अरे आज पूजा हुँदाखेरि भजन गाउँथे त्यहाँ पुग्नुहुन्थ्यो म त्यहाँ पुग्ने अब बाजा बजाउँदा म उसरी भन्ने भने त म पञ्चे बाजाको सुपर स्टारैमा म मनोनित जस्तै पनि हो एउटा त्यसो भने एउटा पञ्चे बाजाकै कुनै गीत चाहिँ हजुर पञ्चे बाजाकै तपाईँले एकदम त्यो अब बजाउने बाजा त छैन यहाँ त्यही पनि तपाईँले बाजा नभए पनि त्यो पञ्चे बाजाको कुनै गीत चाहिँ गाउनु होला लाइ त फो खोले रोयानीले पानी बोक्यो टिनमा आज मलाई दुःख पर्यो लडौ तारो ढल्की खाने दिनमा हो बस्यो शीतलामा यो चाहिँ जीवन शर्माले गाएको गीत होला होइन जीवन शर्माले त त्यो हामीहरूको सिकेको हो कि अस्ति तपाईँहरूभन्दा अलिक सानो तिनीहरूले कहाँ यो गीत चाहिँ उहाँले शीतल बस्नु शीतलमा भन्ने चाहिँ उहाँले त्यो तिनले चाहिँ नि अर्कै त्यो तिनको प्रगतिशील गीत हो त्यसलाई मोडेर अलिकति अब यो शोषक सामन्तको विरोध त्यो चाहिँ अब देशभक्ति गीत जस्तो तिनी कहिले पनि सारा संस्कृतिलाई मन नपार्ने अरू चाहिँ अहिले अहिले त धेरै खालको गीतहरू भेराइटी गीतहरू आइरहेको छ जस्तै कहिले नयाँ युवाहरूले फरक खालको गीत कस्तो खालको गीतहरू चाहिँ गाउन तपाईँलाई सुन्न मनपर्छ मैले सबै आधुनिक गीत पनि सुन्नु सबै आधुनिक गीत पप गीत लोकगीत अब के अरे चाहिँ फिल्मी गीत हिन्दी तामिल मलयालम तेलुगु सबै सबै खालको गीतहरू इङ्ग्लिस नेपाली गजल अब अरूको यो लोक तथा दोहोरी सालेजो यो सबै गीत यो गीत भनेपछि मैले सबैलाई रुचाएँ अब झ्याउरे गीत चाहिँ अब नेपालको चाहिँ एउटा कला सांस्कृतिक हिसाबले पनि हाम्रो सम्पदाको हिसाबले पनि झ्याउरे चाहिँ विशेष हुन्छ अब त्यति बेलाको बेलामा अलिक
पहिला का बुढा पाकालाई चाहिँ झ्याउरे बस्ने झ्याउरे जाने हैन झ्याउरे झाम्रे भन्छ अब लोकल भाषामा अझै झ्याउरे त्यो गीत गाउन जाने हैन अझ केटा केटीहरुको बीचमा गाउने थियो त्यस्तो खालको एउटा कुनै झ्याउरे गीत चाहिँ सुनौँ हामीले सम्झना छ तपाई कि त्यस्तो खालको कुनै सम्झना छ झ्याउरे किन नहोस् जति पनि छ समुद्र छ हजुर समुद्रबाट अलिकति केही खोरारी छ हजुर आफै बजाउनु पनि हुन्छ बजाउँदै गाउँ म त बजाउँदा राम्रो ओके हरियो भन्नु हायो काँचो पाता पहेँलो बेसारा हो हो भन्नु हायो काँचो पाता पहे छड्काएको पनि डाङ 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 मरे लानो यो चाहिँ गीत चाहिँ गाउनुभयो योभन्दा अलिक फरक खालको यो झ्याम्रे भन्दा अनि बढी चाहिँ के चल्थ्यो तपाईँको पालामा झ्याम्रे पछि चाहिँ अझै बढी यो बेसिक जस्तै हो यो बसेपछि यो चल्थ्यो एडभान्स अब अलिक अलिक बढ्दै जाँदा बसेर बिस्तारै बिस्तारै चढ्दै टुक्राहरू अलिअलि छर्रा सर्रा खाएपछि स्यालेजो आउने स्यालेजो अलि हार्ड हुन्छ के हार्ड तैँले अलिक सक्दैनौ त्यसो भने स्यालेजो सुनौ बेलौती काँचो छ मैलाई मरे खाँचो छ ए सालैजो बेलौती काँचो छ मैलाई मरे खाँचो छ मैलाई मरे खाँचो छ हो हो तारले स्वास्नी लयो जारले ओ हो सालै जोइया मै मरे खाँचो छ यो चाहिँ गीत चढ्दै जाँदा अलिअलि लाइसकेपछि यो त जलेसा हो त्यसपछि अर्को चाहिँ कस्तो हुन्थ्यो अझै अर्को अब यो सालेजेपछि अर्को गीतदिनु न अरू एक एकजना अरू गीत त अब भइहाल्थ्यो अनि दोरी पनि गाउनुभयो तपाईँ दोरी खेल्नु भयो दोरी खेल्न पनि आउँछ त्यसरी त्यसो भने एउटा दोरी चाहिँ खेलौँ तपाईँ र म खेलौँ ल खेलौँ ल कुन भागमा खेल्ने अब कुन अलिक सजिलो पर्छ है ल तपाईँले निकाल्नुहोस् ओके पानको पातमा खेलौँ ल ओके ल तपाईँले सुरु गर्नुहोस् ल ल
खाए खाना कर गली गाबू कर गली दुख्यो खुट्टा तो काँडा गडेर दाजु तो काँडा गडेर बागलुङबाट आए बाइक चढेर माया पानको बात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ सुखीलाई त बाइक र काम लो बाइक र काम लो म दुखीलाई जाब अहिले चाहिँ हामी अब यहाँ दाइसँग चाहिँ डोरी पनि खेलिरहेका छौँ अब यसलाई चाहिँ अलिक पछि अहिले चाहिँ गर्ने ए बसे दाजु दिन रात गनेर म त दिन रात गनेर आए यहाँ ए आए म त भेट होला भनेर दाजु माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसाला दिन रात गनेर दिन रात गनेर आयो हामी मेरो ला भनेर माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसाला माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसाला भयो अब हामी चाहिँ उहाँको एकदम प्रतिभावान दाइ हुनुहुन्छ उहाँसँग दोरी पनि गाउनुहुन्छ अझै केटी पा हामी चाहिँ अब भर्खरै म केटा हो होइन आफ्नो भाइसँग त यस्तो दोरी गाउनुहुन्छ भने अझै लोके केटीहरू पाउनु भयो भने उहाँले चाहिँ एकदम दोरीबाट चाहिँ सफा पार्नुहुन्छ होइन एकदम भयङ्कर र अब दाजुलाई अन्त्यमा चाहिँ अहिले हामी फेरि गीत पनि गाउनेछौँ र तपाईँलाई चाहिँ अहिलेसम्म कुनै गीतहरू रेकर्ड गर्ने त्यस्तो खालको केही गर्नु भएको छ गीत यहाँ नि म यहाँ यो बाजाको यो रेकर्ड गर्ने त्यो सोचेको छु गर्ने एकदम इच्छा छ अहिलेसम्म त्यो चाहिँ गर्नु भएको छैन यस्तै यस्तै केटाहरूले आर्थिक पनि लान्छ मैले यसो सकेँ अब त्यहाँ गइसकेपछि अब राम्रो भिडियो गराउनलाई 5 लाख हुन्छ हजुर अब सामान्यलाई त्यो भन्दा मैले अब मेरो कलालाई मैले त्यहाँ गएर तिनीहरूलाई उल्टै पैसा दिएर नगर्ने नगर्ने नेसेसरी तेरो इच्छा छ मलाई लैजा जो जति नाफा हुन्छ तैँले खा म त्यहाँ मैले मेरो सम्प्रेषणहरू दिन्छु मेरो कला पोखिदिन्छु तैँले खिच
तैले चाहे चाहिँ नि भन्नुहरु विश्व च्यानल बनाए चाहे चाहिँ नि भन्नुहरु तेरो चाहिँ तेरो आफ्नै व्यक्तिगत टिभी मा होल जो कु जे गर्ने तैले गर मलाई तैले एक पैसा दिन आवश्यक छैन म चाहिँ यही गाउँछु मेरो प्रतिभा यही गाउँछु म मलाई बोलाइ कहाँ हो कुन तेरो स्टुडियो हो यहाँ म बकायदा साथ गाइदिन्छु ल अब तपाईलाई चाहिँ कोही मान्छेले चाहिँ हाम्रो भिडियो हेर्नु भयो भने वा मन पार्नु भने कसैले आग्रह गर्नु हामी पनि वहाको एकदम प्रतिभा छ म त्यो भएछ नि त्यो पनि तपाईलाई त्यो त्यो खालको पनि हुन सक्ला म त्यही भएर म नगाएको म अन्त्यमा चाहिँ अब तपाईको यो प्रतिभालाई चाहिँ एकदम फलोस फुलोस पनि भन्न चाहन्छु त्यो प्रतिभा जो छ त्यो बाहिर आओस् भन्ने कुरा पनि हो होइन त्यो पनि हामी अपेक्षा पनि गर्न चाहन्छौँ र हाम्रो तर्फबाट गर्ने सहयोग पनि हामी गरौँला र अन्त्यमा र बागलुङ बजार भन्ने एउटा गीत गाउनु भएको चोखो माया लगाउने गरेर फुलको दिलमा भुलम भुलम भो यति राम्रो पातली मायालाई बागलुङ बजार डुलाम डुलाम भो काली फुल तरेर काली फुल तरेर चोखो माया लगाउने गरेर फुलको दिलमा नि बोलम बोलम भो यति राम्रो पातली मायालाई बागलुङ बजार डुलाम डुलाम यति राम्रो पातले मैयालाई बागलुङ बजार डुलाम डुलाम होइन लास्टमा तपाईँको यो जुन खालको कला छ यो स्वर छ यो स्वरले चाहिँ स्थान पाउनुपर्छ भन्ने हाम्रो चाहिँ पैसाको जाने हुन् तिनको यसो हो यस्तो भनेर इतिहासमा लेखिने होइन एउटा चाहिँ यस्तो गीत गाउन जुन तपाईँले सुरुमा त्यसको बारेमा भनेर अनि लास्टमा त्यो गीत गाउन राखेर यसले चाहिँ यस्तो भन्न खोजे अब यो गाउने गीत हो भनेर यस्तो समुदायले तपाईँले गाउने गीतले चाहिँ के अर्थ दिन्छ भन्ने टाइपको कुरा गर्नुभएको छ एउटा गीत चाहिँ गाइदिनुहोस् तपाईँले एकदम मन परेको एकदम अब के अरे प्रगतिशील गीत हो कि होइन तपाईँलाई मन पनि देश देशभक्ति गीत हो कि अब केटाकेटीको माया प्रेमको हो कि अब बुढाबुढीको हो कि यो जिन्दगीको हो कि जिन्दगी सुरु हो नि लोकगीत हो जिन्दगीमा एक पटक मर्नु पर्दो रहेछ जिन्दगीमा एक पटक मर्नु पर्दो रहेछ कालले चिठी लेख्यो भने कालले चिठी लेख्यो भने घर छोडी जानु पर्दो रहेछ जिन्दगीमा एक फेरि मर्नु पर्दो रहेछ जन्मे जति गो यहाँ रह्यो भने जन्मे जति गो यहाँ रह्यो भने यो धरतीमा टेक्ने ठाउँ कहाँ होला हो कहाँबाट आएको थाहा छ कहाँनिर जानी हो थाहा छैन कहाँबाट आएको थाहा छ कहाँनिर जानी हो थाहा छैन पिँढी तक श्रीमती घाट तक छोरो पिँढी तक श्रीमती घाट तक छोरो सेतो झन्डा फहराई फहराई
बित्ते कर्णल बजाउँदै छोड्न जान्छन् साथीहरु घाट त हो क्या बात जिन्दगीमा एक फेरी मर्नु पर्छ कालले जब चिठी लेख्यो भने घर छोडी जानु पर्छ ओहो ई नेपाल खबर।